नेपालबाट दैनिक हजारौंको संख्यामा युवाहरू रोजगारीको लागि विदेशी रहेको हालको अवस्थामा देशका विभिन्न भागका 5 जना युवाहरू जुटेर मोरङ जिल्लाको बहुनी वडा नम्बर 8 दौलतपुरमा 4 बिघा जमिन भाडामा लिएर सुरु गरेको यो रहरलाग्दो तरकारी खेती आजभोलि यस भेगका सबैको आकर्षण बनेको पाइन्छ। युवाहरूको विदेशिने क्रम तथा देशको विकासको प्रमुख आधारको रूपमा रहेको कृषि कर्मप्रति युवाहरूमा घट्दै गएको देखिएको रुचिका कारण कृषिको उचित विकास हुन नसकेको ठान्ने यी युवाहरूले कृषिमा नै आफ्नो भविष्य देखेका छन्। विदेशमा गर्नुपर्ने दुःख र गरिने व्यवहारले वितृष्णा जगाएका कारण अब आफ्नै देशमा बसेर खेती व्यवसाय गर्ने अठोट लिएका छन्। लगभग 1 वर्ष भयो म विदेशबाट आएको, होइन विदेशबाट आउँदा के भयो त विदेशमा के भयो त भन्दा एउटा धेरै खट्नुपर्ने, होइन एउटा अर्काको एउटा भन्नु अन्डरमा एउटा धेरै पेलान हुने कामहरूमा धेरै पेल्थ्यो, होइन त्यो कारणले गर्दा एउटा नेपालमै एउटा गएर केही गर्छु भन्ने हिसाबले एउटा म पनि एउटा कम्पनीमा एउटा मैले भनौँ न रिटायर एउटा भनौँ न त्यहाँ छुट्टी नलिक छुट्टीमा एउटा छुट्टीमा जहाँ छुट्टीमै गएँ आएँ, होइन छुट्टीमा आएपछि मैले नफर्केको, मैले विदेशको दुःख धेरै लाग्यो त्यही भएर मैले नेपालमै केही गर्छु नेपालकै माटोमा एउटा नेपालमै केही गर्छु भन्ने हिसाबले चाहिँ म फर्किरहेको। जति पनि हामीले बजारमा भनेको यति डिमान्ड छ तरकारीको कि एउटा भनेर साध्य नै छैन कि, होइन जसले पनि एउटा हामीले चाहिँ बजारमा एउटा ल्याइदिनुहोस् भन्छ क्या, किन भन्दा एउटा मान्छेहरूको काम गर्ने एउटा भन्नु प्रवृत्ति कम गर्दै कम हुँदै गएको नि त खेतीप्रति कम हुँदै गएर हो, त्यो भएर चाहिँ एउटा भनौँ न मलाई चाहिँ यही खेतीबाट पनि एउटा नेपालमै बसेर एउटा काम गरियो भने एउटा राम्रो खालको फाइदा हुन्छ भन्ने एउटा आशा लागेर यहाँ काम गर्दैछु। विदेशमा 8 वर्ष काम गरी फर्केका यी हुन् राजन सुवेदी। कृषि क्षेत्रमा पहिलादेखि रुचि भए पनि मन मिल्ने साथीभाइ नपाएका कारण कृषि कार्य गर्न नपाएको बताउने यिनले अब समूहमा बसेर व्यवसायिक खेती विस्तार गर्दै जाने निधो गरेर कार्य थालेका हुन्। घर परिवारबाट टाढा विदेशमा अर्काको अधीनमा रहेर कार्य गर्दा निकै कष्ट महसुस भएको बताउने यिनी आफ्नो ठाउँमा गरेको कामको सुख बेग्लै हुने बताउँछन्। उहाँ भनेको चाहिँ अब अर्काको अधीनमा काम गर्नुपर्ने, आफ्नो घरमा कोही बिमारी छ भने जान्छु भन्दा पनि नपाउने, होइन अब यहाँ भएको यहाँ हुँदा चाहिँ के हुन्छ भने आफूले अब घरमा कोही बिमारी भयो भने पनि अब साथीहरूसँग सरसल्लाह गरेर मेरो यस्तो भयो भनेर घर जान पनि पाइन्छ र आफ्नो घर परिवार हेर्दै पनि काम गर्न सकिन्छ, धेरै भिन्नता छ सर। पाल्पाका लक्ष्मण नेपाल विदेश जाने तयारी गर्दै थिए तर साथीभाइको सल्लाहले मोरङमा समूहमा रहेर खेती गर्न थालेकोमा अहिले गर्व अनुभव गर्दै भन्छन्। विदेशको प्रोसेसमा काठमाडौँ जाने क्रममा काठमाडौँमा पनि भेट भएर अनि भाइसँग कुराकानी गरेँ, या त भाइ बुटोल जाउँ या त हामी चाहिँ मोरङतिर जाउँ, अब कता के गर्ने भनेर भन्दाखेरि ल दाइ त्यसो भए चाहिँ हामी मोरङतिरै लागौँ भन्ने खालको कुरा गऱ्यो अनि त्यसपछि यतातिर आएर के गर्न सकिन्छ त भनेर एउटा सम्भाव्यताको खोजी गरियो हामीले। अनि त्यो खोजी गर्ने क्रममा चाहिँ सुरुमा हामीले च्याउबाट सुरु गरियो, च्याउ सँगसँगै अब अलिकति टमाटर पनि लगाएर अनि त्यहाँबाट खेती सुरु गरियो अनि त्यो च्याउबाट चाहिँ राम्रै आम्दानी भएको थियो। अनि पछाडि चाहिँ दाईहरू हाम्रो अध्यक्ष राजन दाई उहाँ पनि भर्खर विदेशबाट आउनुभएको थियो अनि विदेशबाट भर्खर आउनुभएको यहाँको माहौलमा त्यति भिन्न नसकेको अनि के गर्ने भन्ने उहाँ पनि अन्यलमा हुनुहुन्थ्यो अनि हाम्रो यहाँको कोषाध्यक्ष दिनेश दाई अनि उहाँ पनि भर्खर विदेशबाट आएको र यहाँको माहौलमा उहाँ पनि भिन्न नसकेको उहाँहरू दुवैजनासँग अनि छलफल हुँदाहुँदै अनि हामी अब सामूहिक रूपमा जाउँ न त भन्ने खालको कुराकानी भयो, सामूहिक रूपमा जाउँ भनेर अनि त्यसपछि जग्गा खोजेर हामी यसरी खेती गरौँ भनेर अनि अर्को एकजना राजन दाई मार्फत हसमुद्दिन मोहम्मद हामी यहाँ पाँच थरी अब समावेशी भन्नुपर्छ यसलाई चाहिँ अब सबैतिरको मान्छेहरू जम भेला भएको छौँ अनि यत्तिकै अब एकजना भाइ तराईको छ, एकजना अब हाम्रो मुस्लिम समुदायको पनि हुनुहुन्छ, यसरी चाहिँ अनि हामी काम सुरु गऱ्यौँ अनि लगभग हामी जेठको 1 गतेदेखि अब यो केही संरचना पनि नभएको ठाउँमा आएर हामीले कार्यक्रम काम गर्न सुरु गऱ्यौँ। सुरुमा प्रति व्यक्ति 70,000 रुपियाँ लगानी गरेर प्रति बिघा वार्षिक 30,000 रुपियाँ भाडाका दरले 5 वर्षको लागि 4 बिघा जमिन भाडामा लिएर तरकारी खेती सुरु गरेका हुन्। करिब 7 महिना अघि काम सुरु गर्दाको अवस्थामा केही अन्यल रहे पनि अहिले जिल्ला कृषि विकास कार्यालयबाट लिएको तालिम तथा प्राविधिकहरूबाट पाएको सहयोगले व्यवस्थित बन्दै जान थालेको देखिन्छ। यहाँ खेती गरिएको यस्ता दृश्यहरूले पनि
यो कुरालाई प्रमाणित गरेको पाइन्छ। विदेशमा काम गरी फर्केका र विदेश जाने सोच बनाएका युवाहरूलाई व्यवसाय कृषिमा आबद्ध गराउन जिल्ला कृषि विकास कार्यालय, जिल्ला विकास समिति तथा विभिन्न गैर सरकारी संस्थाहरूसँगको समन्वयमा केही अनुदान प्याकेज तयार गरेको छ। यसले युवाहरूलाई कृषिप्रति आकर्षण बढाई स्वदेशमै रोजगार सिर्जना गर्नेतर्फ बल मिल्ने आशा पनि लिएको छ। कसरी युवाहरूलाई विदेश जानबाट रोक्ने र स्वदेशमै कृषि क्षेत्रमै एउटा रोजगारीको अवसर सिर्जना गर्ने र आयमूलक व्यवसायहरू कसरी सुरुवात गर्ने भनेर हामीले विभिन्न चरणमा जिल्ला कृषि विकास समिति मार्फत, जिल्ला विकास समितिमा समेत र केही गैर सरकारी संस्थाहरूमा समेत छलफल गरेर केही कार्यक्रमहरू हामीले तय गरेका छौँ। जस्तै गैर सरकारी संस्थाबाट पनि यो भाडामा जग्गा लिएर तरकारी खेती गर्ने कार्यक्रमहरू केही क्षेत्रमा सुरुवात गर्नुभएको छ। त्यसै गरिकन हामीले हाम्रो निर्देशनालयहरू मार्फत यस वर्ष युवा स्वरोजगार कार्यक्रम अन्तर्गत तरकारी खेतीमा इच्छुक हुने युवाहरू जो चाहिँ विदेशबाट फर्किनु भएको छ र विदेश जाने तर्खरमा हुनुहुन्छ र यहीँ पनि बेरोजगार भएर बसिराख्नु भएको छ, उहाँहरूको लागि केही अनुदानको प्याकेज सहित एउटा कार्यक्रम यस वर्ष हामीले प्राप्त गरेका छौँ र त्यसको सूचना हामीले प्रसारण गरिसकेका छौँ र अब यसमा हामीले यस जिल्लाका विभिन्न युवाहरूलाई, युवा युवतीहरूलाई खास गरिकन तरकारी खेतीमा आकर्षित गर्नलाई विभिन्न प्याकेज सहितको कार्यक्रमहरू हामीले तर्जुमा गरेर व्यवहारमा ल्याइसकेका छौँ। जिल्ला कृषि विकास कार्यालय मोरङले व्यावसायिक खेती सञ्चालनको लागि आवश्यक पर्ने विभिन्न किसिमका प्राविधिक ज्ञान तथा सिप बढाउन तालिमहरू पनि सञ्चालन गर्ने गरेको छ। जसअनुसार घुम्ते तालिम, जिल्ला स्तरीय तालिम, क्षेत्रीय कृषि तालिम केन्द्रबाट प्रदान गरिने बढी सिपको लागि आवश्यक तालिम तथा आवश्यकताको आधारमा सम्बन्धित निकायहरूसँगको समन्वयमा उन्नत कृषि प्रविधि बारेमा विभिन्न प्रकारका तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। जस्तै हाम्रो अब दुई तिन किसिमको तालिमहरू हुन्छ। एउटा त सेवा केन्द्र स्तरीय तालिम अथवा घुम्ते तालिम, जुन हामीले उहाँहरूको आवश्यकता अनुसार आवश्यकता पहिचान गरेर उहाँहरूकै गाउँठाउँमा र हाम्रो नजिकको सेवा केन्द्रमा दिने गर्छौँ। यो छोटो अवधिको तालिम हुन्छ। कुनै एउटा निश्चित पालीहरूमा विशेष सिप जुन उहाँहरूलाई आवश्यक छ त्यसबारेमा हामी तालिम दिन्छौँ। अर्को हाम्रो जिल्ला स्तरीय तालिम हुन्छ, जहाँ चाहिँ यो आवासीय तालिम हुन्छ र जिल्ला कृषि कार्यालयमै हामी तिन दिनसम्म तालिम दिन्छौँ र त्यसमा विभिन्न क्षेत्रका किसानहरूलाई समेट्छौँ। त्यस पछाडि त्योभन्दा बढी सिप भएको तालिमको लागि हामीले क्षेत्रीय कृषि तालिम केन्द्र छ हाम्रो, त्यहाँसँग सहकार्य गरेर हामीले क्षेत्रीय कृषि तालिम केन्द्रमा एक हप्ता र सोभन्दा बढीको तालिमहरू त्यहाँ दिने गर्दछौँ। त्यसै गरिकन विभिन्न गैर सरकारी संस्थाहरूसँग र जिल्ला विकासको सहयोगमा समेत हामीले यस्तो खालको तालिमहरू आवश्यकता अनुसार दिने गरिरहेका छौँ। कृषिमा कम जनशक्तिको प्रयोग तथा उत्पादन लागत कम गर्न यान्त्रिकरणको प्रयोगतर्फ बढावा गर्न पनि जिल्ला कृषि विकास कार्यालयले कार्यक्रममा जोड दिँदै आएको छ। यस्ता कार्यक्रमले युवाहरूलाई आकर्षण गराई कृषि पेसालाई अझ व्यावसायिकतातर्फ लैजाने विश्वासका साथ कृषि यान्त्रिकरण बढाउनेतर्फ अन्य विभिन्न निकायसँगको सहकार्यमा जोड दिने पनि सोच लिएको पाइन्छ। कम श्रममा पनि बढीभन्दा बढी कृषि कर्म गर्न सकिने र उत्पादन लागत हाम्रो अनुभवमा जस्तै धान बाली र अन्य बालीहरूमा अब एउटा साधारण रोटाभेटर र कम्बाइन हार्वेस्टरको प्रयोगले मात्रै 30% लगानी कम भएको देखिन्छ। त्यो भन्नु नै हाम्रो उत्पादन लागत कम भयो भने हामीले बढी फाइदा लिन सक्छौँ र सस्तोमा हामीले बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ। त्यस कारण यस्तो खालको कार्यक्रमहरू हामीले अब आउने आगामी दिनमा राखेका छौँ। विगत वर्षहरूमा पनि प्रयास गर्दैथ्यौँ, जस्तै अब पावर टिलरहरू, त्यस्तै हाते टिलर गर्ने मेसिनहरू, केही अन्य सानसाना उपकरणहरू, यस्तो खालको कार्यक्रमहरूमा अनुदान दिने, यसमा चाहिँ जिल्ला विकासमा समेत हाम्रो जिल्ला विकास योजना पनि हामीले अहिले बनाउँदैछौँ र त्यो जिल्ला विकास योजनाभित्र समग्र कृषि क्षेत्रको योजना पनि हामीले निर्माण गर्ने अवस्थामा छौँ र त्यसमा विभिन्न क्षेत्रबाट अब लगानी भयो र हाम्रै विभाग निर्देशनालयहरूमा पनि यस अनुसारको प्रस्ताव हामीले पठाएका छौँ, योजनाहरू पठाएका छौँ र सो भइ आएमा स्वतः त्यो अनुसारले धेरै युवाहरू कृषि क्षेत्रप्रति अलिकति प्रोत्साहित भएर उच्च मनोबलका साथ यसमा लाग्नेछन् भन्ने हाम्रो अनुमान छ। कृषिमा निर्भर अधिकांश ग्रामीण क्षेत्रका बासिन्दाको जीवनस्तर माथि उकास्न व्यावसायिक कृषि विकासको अर्को विकल्प देखिँदैन। परिवर्तित कृषि प्रणालीप्रति युवाहरूको आकर्षण बढ्दै जानु निश्चय नै
कृषि विकासका दृष्टिले दूरगामी शुभ सङ्केतको रूपमा लिन सकिन्छ। अर्कोतर्फ रोजगारीका लागि विदेश पलायन हुने युवाहरूले भोगेका अनेकौं दुःख कष्ट तथा घर परिवारसँग टाढा रहनुको पीडाबाट छुटकारा पाउने एउटा राम्रो विकल्पको रूपमा पनि युवाहरूमा स्वदेशमै कृषि व्यवसायप्रति आकर्षण बढेको देखिन्छ। विदेश भनेको विदेश हो क्या, भनेको बेला एउटा घरमा कोही बिरामी आमा बिरामी भयो भने एउटा आउनु पाइँदैन, भनेको बेला छुट्टी पाइँदैन, एउटा चाडपर्व के हो, एउटा नातागोता के हो, एउटा केही पनि पाइँदैन क्या। उहाँ भनेको एउटा काम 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 के कामै मात्र हो क्या त्यहाँ भनेको। यहाँ भनेको एउटा के छ भन्दा हामीलाई सानो समस्या पऱ्यो भने ल साथी हो मेरो समस्या सानो छ भनेदेखि एउटा साथीहरू सल्लाह गर्छन् र जानुहोस् न त भन्छ, एउटा छुट्टी पाइन्छ, घरमा समयमा पुग्न पाइन्छ, त्यो छ। युवाहरूले खेतीको लागि मिलाएको तालमेल तथा बजारको माग अनुरूप कृषि उपज उत्पादनको लागि गरिएको प्रयासले राम्रो उपलब्धि मिल्नेमा आशा जगाएको छ। जिल्ला कृषि विकास कार्यालयबाट प्राप्त प्राविधिक ज्ञान तथा सहयोगले पनि युवाहरूले गरेको यो तरकारी खेतीमा निकै ठूलो बल मिलेको छ। तरकारी खेतीको लागि सिँचाइको अभाव देखिएको यो क्षेत्रमा सिँचाइ व्यवस्थापन गर्न लाग्नुपर्ने कार्यका अलावा तरकारी बाली छनौट तथा बाली संरक्षण जस्ता कुराहरूमा युवाहरूले सजगता अपनाउनु पर्नेमा प्राविधिकहरूले जोड दिएका छन्। अब उहाँहरूको भर्खर भर्खर सुरुवात हो वास्तविकमा, र यतिलाई पनि कम मान्नु हुँदैन, तर उहाँहरूको व्यवस्थापन पक्ष जुन छ त्यो अहिले धेरै व्यवस्थापन पक्षमा मैले सुरुको दिनमा नै आउँदाखेरि मैले भने थिएँ व्यवस्थापन पक्ष जस्तो कुन सिजनमा कुन जात लगाउने पहिलो कुरो, जातमा उहाँहरूले एकदमै ध्यान दिनुपर्छ। दोस्रो कुरो त्यो करेसाबारी जस्तो 10 किसिमको तरकारी लगाउनु हुँदैन, फोकस गरेर बढीमा 3 अथवा 4 तरकारी लगाउनु पर्ने। तेस्रो कुरो रोग किरा व्यवस्थापनको लागि मैले लक्ष्मणजीलाई हिजो अस्ति पनि भने तपाईँ नियमित सम्पर्कमा बस्नुहोस्, हामीले के गर्नुपर्छ रोग किरालाई एकदमै नियन्त्रण गर्नुपर्छ, यस्तो तपाईँको यो लार्जेस्ट सेटको खेती हो, त्यसैले रोग किरा व्यवस्थापन। र एउटा सिँचाइ उहाँहरूको मैले मुख्य समस्या एउटा सिँचाइको पनि देखेछु, र सायद निकट भविष्यमा त्यो सिँचाइको लागि हाम्रो कार्यालयले पनि पहल गर्दैछ, र एउटा सिँचाइको पनि यहाँ मैले कमी देखेछु। यो 3-4 कुरा उहाँले सुधार गर्नुभयो भने निश्चित रूपमा उहाँहरू सफलता प्राप्त गर्नुहुन्छ। युवाहरूद्वारा सामूहिक रूपमा गरिएको यो कृषि व्यवसायले एकातिर रोजगारीको लागि देश तथा विदेशमा भौतारिएर विभिन्न कष्टपूर्ण अवस्था झेलिरहेका युवाहरूलाई आफ्नो स्थान अनुकूल कृषि व्यवसाय सञ्चालन गरी सामान्य लगानीमा आत्मसम्मानपूर्वक स्वरोजगार सिर्जना गर्न सकिनेतर्फ एउटा बाटो मिलेको छ भने अर्कोतर्फ विभिन्न जाति वर्ग तथा समुदायबाट प्रतिनिधित्व गर्ने युवाहरू माझ देखिएको यो व्यावसायिक सहकार्यले भावनात्मक एकताको सन्देश पनि दिएको हामीले अनुभव गरेका छौं। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईँले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईँसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्, यथासम्भव तपाईँको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।